ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज श्रावण महीना 12 गते सोमवार 27/7/2020 बाबा को साकार माया। बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे आफूमाथि आफैले दया गर। आफूमाथि आफैले दया गर। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चलिराख। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चलिराख। बाबाको श्रीमत छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू समय खेर नफाल। सुल्टो कार्य गर। समय खेर नफाल, सुल्टो कार्य गर। मिठे बच्चे आफूमाथि आफैले दया गर। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चलिराख। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू समय खेर फाल। समय खेर नफाल, सुल्टो कार्य गर। सुल्टो कार्य केलाई भन्नुहुन्छ बाबाले? बाबाको श्रीमत प्रमाण कार्य गर्नु, त्यो सुल्टो गर्नु। अब जुन पनि काम हामी बाबाको श्रीमत विपरीत मनमतमा अथवा परमतमा मायाको मतमा गर्छौँ भने त्यो कार्य के भयो? उल्टो भयो। उल्टो गरेपछि के हुन्छ? जुनै पनि काम उल्टो लुगा लगाए के हुन्छ? उल्टो चप्पल लगाए के हुन्छ? दुःख त हुँदैन उल्टो चप्पल लाउँदै उल्टो लुगा लाउँदैन। पागल भन्छन् अनि के अरे आफैलाई उ हुन्छ नि उल्टो भनेको उल्टै भयो। यो खुस्केछ भन्छ, पागल भन्छ। कुनै पनि चिजलाई नि उल्टो चलायो भने त्यसको आयु कम, त्यसले काम गर्दैन हैन, आयु पनि कम हुन्छ, छिटो बिग्रिन्छ। बाबा भन्नुहुन्छ हामी पनि उल्टो कार्य गर्यौँ भने हामीलाई सफलता मिल्दैन। मायाको मतमा परमतमा मनमतमा गरेको कार्यबाट सफलता मिल्दैन। बाबाको श्रीमत अनुसार कार्य गरेपछि बल्ल हामीलाई सफलता मिल्छ। त्यही भएर बाबाले भन्नुहुन्छ आफूमाथि आफैले दया गर। अर्काले दया गरोस् भन्ने कुरा होइन। अर्काले दया गरे कति दिन गर्छ? त यहाँ बाबाले आफूमाथि आफैलाई दया, जो बच्चा बाबाको श्रीमतमा चल्दैन, बिहान उठ्दैन, बाबालाई याद गर्दैन, प्यारले याद गर्दैन भने होइन उसले बाबा आफूमाथि आफै दया गर्दैन भन्छ नि। दुनियाँमा पनि आफूले माथि आफैले के गरे? हान्यो भन्छ। बन्चराले हान्यो भन्छ नि। आफूलाई आफैले हान्यो भन्छ, बन्चराले हान्यो भन्छ।
तर आफूमाथि दया गर्नु भनेको नै बाबालाई एकदमै प्यारले याद गर्नु नै दया गर्नु हो, होइन? याद गर्दैन भने दया गर्दैन। त बाबाले आज प्रश्न सोध्नुहुन्छ, जो तकदिरवान बच्चाहरू छन् उनीहरूको मुख्य धारणा कुन चाहिँ हुन्छ? तकदिरवान बच्चाहरूको मुख्य धारणा कुन चाहिँ हुन्छ? कुन चाहिँ हुन्छ होला? आफूले आफैलाई दया गर्छ। बाबा यता हुनुहुन्छ। आफूले आफैलाई दया गर्छ। पापविद अनुहार कसरी हुन्छ उसले आफूले आफैलाई सोध्छ। अच्छा, उत्तर तकदिरवान बच्चाहरूले सबेरे सबेरे उठेर बाबालाई धेरै प्यारले याद गर्छन्, होइन? तकदिरवान बच्चाले के गर्छन् भन्नु बाबाले? जो बिहान उठ्दैन त्यो भाग्यशाली होइन, तकदिरवान होइन, होइन? त्यही भएर म कति अभागी रहेछु, होइन? मेरो भाग्य पनि कस्तो रहेछ भनेर दुनियाँमा आफ्नो भाग्य आफै कोस्छन् नि। किन त्यो आफ्नो भाग्य आफै कोस्नु पर्यो? भाग्य बनाउने बेलामा के गर्यो? होइन? यहाँ त सुत्यो, सुतेर उठेर अगाडि आएर हाजिर भए पनि तन त हाजिर भयो, मन हाजिर भएको छैन। मन त फेरि मायाकै काखमा के भइरहेछ? सुतिरहेछ। तन त हाजिर भयो, होइन? अब बसेको आएर भन्ने मात्रै छ, तर यो छैन, बाबासित प्यार छैन, मायाको काखमै सुतिरहेको छ। तर तकदिरवान बच्चाले के गर्छन्? बाबालाई प्यारले याद गर्छन्, होइन? कहिलेकाहीँ हुन्छ नि यस्तो दिनभरि धेरै कार्य व्यस्तताले बाबालाई याद गर्न पाइँदैन, होइन? साँझ पनि पाइँदैन। तर जो बच्चा बाबालाई अमृत बेला प्यारले याद गर्छ भने, होइन, त्यसले कभर गर्छ क्या। न अमृत बेला उठेर बाबालाई याद गर्छ, न दिउँसो साँझ बिहान बाबालाई याद गर्छ, होइन? त्यसले के हो? त्यो बच्चा तकदिरवान हो त? विविध कार्य व्यस्तताको कारणले कहिलेकाहीँ साँझ नुमासाम योग पनि गर्न पाइँदैन, होइन? अब जो निश्चित दिनचर्या बनेको छ त्यो गर्न नपाए, तर अमृत बेला उसले शक्तिशाली गर्छ भने त्यसले कभर गर्छ, उसको विकर्म विनाश हुन्छ, होइन? अनि बाबा भन्नुहुन्छ दिनभरि पनि बाबा याद स्वतः आइरहन्छ, अमृत बेला छ भने। नत्र भने अमृत बेला छैन, फाउन्डेसन नै छैन भने दिउँसो पनि बाबा याद गर्न मन लाग्दैन। पढ्न नचाहने बच्चाहरू के हुन्छन्? खेल्न रुचाउँछन्। त्यस्तै यहाँ पनि बाबालाई याद गर्न नचाहने बच्चाहरू पनि के गर्छन्? अनेक गफसफमा आफ्नो टाइम वेस्ट गर्छन्, फाल्तु काममा आफ्नो टाइम वेस्ट गर्छन्, बाबालाई याद गर्नै खोज्दैनन्। मैले यत्रो आफूलाई घाटा पारिरहेको छु भन्ने कुरा पनि उसलाई स्मृतिमा हुँदैन। त्यही भएर मान के भयो त? आज बाबाले भन्दै हुनुहुन्छ जसले, होइन, यस्तो गर्छन् मान ऊ आफूमाथि आफै निर्दयी बन्छन्, दया गर्दैन, होइन? तकदिरवान बच्चाहरूले सबेरे सबेरे उठेर बाबालाई धेरै प्यारले याद गर्छन्, बाबासँग मिठा मिठा कुराकानी गर्छन्। बाबासँग के गर्छन्? मिठा मिठा कुराकानी गर्छन्। मान्छेसँग कुराकानी गर्दा त्यति इन्ट्रेस्ट हुने, टाइम बितेको थाहै नहुने। बाबा त्यही कुराकानी बाबासित गऱ्यो भने कस्तो हुन्थ्यो? होइन? बाबालाई याद गर्दाखेरि बाबासित त्यही मिठा मिठा कुराकानी गऱ्यो भने त जसले भगवान्सित कुरा गर्ने आदत बनाउँछ नि उसलाई मान्छेसित कुरा गर्न मन लाग्दैन, धेरै कुरा गफ गर्ने मन लाग्दैन। जसले भगवानको प्यारले आफूलाई भरपूर बनाउँछ उसलाई देहधारीको प्यारको इच्छै हुँदैन। यसले मलाई माया गरेन, यसले मलाई प्यार दिएन भन्ने त्यो इच्छा हुँदै हुँदैन। जसले भगवानको प्यारको अनुभूति गरेको छैन उसले नै देहधारीको प्यारको इच्छा आशा अपेक्षा गर्छ। मलाई प्यार गरे हुन्थ्यो, मलाई माया गरे हुन्थ्यो, होइन, मलाई उमङ्ग उत्साह दिए हुन्थ्यो भन्ने कुराको अपेक्षा कसले गर्छ? जसले बाबाको प्यारको अनुभूति गरेको छैन त उसले देहधारीसित प्यारको इच्छा राख्छ। बाबाले भन्नुभएको छ तकदिरवान बच्चाहरूले बाबासित मिठा मिठा कुराकानी गर्छन्,
कहिल्यै पनि आफैमाथि निर्दयी बन्दैनन्। कहिल्यै पनि आफैमाथि निर्दयी बन्दैनन्। उनीहरूले सम्मान साथ कहिल्यै पनि आफैमाथि निर्दयी बन्दैनन्। उनीहरूले सम्मान साथ पास हुने मेहनत गरेर, सम्मानका साथ पास हुने मेहनत गरेर स्वयंलाई राजाईको लायक बनाउँछन्। स्वयंलाई के बनाउँछन्? राजाईको लायक बनाउँछन्। सम्मानसित पास हुने, डन्डा खाएर होइन पास भएर अनि के फाइदा होइन? पास त भयो तर के गरे होइन डन्डा खाएर सजाय खाएर भित्र इन्ट्री त पायो जस्तो हुन्छ नि, कहिले काहीँ ढिलो भयो अनि पस्न त पायो तर बाहिरै धेरै बेर कुकुरो बनेर बस्न पर्यो अनि बल्ल पस्न पायो भने त्यो इज्जत भयो त भएन नि। त सम्मान सहित होइन पास हुनेको साथ गरेर स्वयंलाई राजाईको लायक बनाउँछन्। कसले? जो बच्चा तकदीरवान छन्। ओम शान्ति। बच्चाहरू बाबाको सामुन्ने बसेका छन्। कसको सामुन्ने बसेका छन्? कहाँ हुनुहुन्छ बाबा? बाबा सामने हुनुहुन्छ। बच्चाहरू बाबाको सामने बसेका छन्। त्यसैले जानेका छन् हाम्रो बेहदका बाबा हुनुहुन्छ र हामीलाई बेहदको सुख दिनको लागि श्रीमत दिइरहनु भएको छ। बाबा बेहदको हुनुहुन्छ र हामीलाई पनि बाबा बेहद हुनुहुन्छ त बाबाले दिनुहुन्छ पनि बेहदकै होइन। उसको पासमा जति पनि छ किन कन्जुस गर्न पर्यो? दिनेवालाले कन्जुस गर्दैन। यहाँ लिनेवालाले नै कन्जुस गर्छन्। लिनेवालाले नै लिनै सक्दैनन्। झोली सानो छ, एक दिन पुरुषार्थ गर्छ, 2 दिन गर्छ, तेस्रो दिन थाकेर घरै थन्किन्छ। दिनेवाला कहिले पनि थाक्दैन। लिनेवाला सधैँभरि हाजिर हुन्छ होइन। लिनेवाला थाक्छन्। बाबा त बेहदको हुनुहुन्छ, त्यसैले दिनुहुन्छ पनि बेहदको, श्रीमत पनि बेहदको, ज्ञान पनि बेहदको, प्राप्ति पनि होइन बेहदको दिनुहुन्छ। उहाँको लागि नै गायन गरिएको छ, रामदिल लिबरेटर धेरै महिमा गर्छन्। बाबा भन्नुहुन्छ केवल महिमाको मात्र कुरा छैन। बाबाको कर्तव्य हुन्छ बच्चाहरूलाई मत दिनु। बेहदका बाबाले पनि मत दिनुहुन्छ। बाबा उच्चभन्दा उच्च हुनुहुन्छ भने अवश्य उहाँको मत पनि उच्च नै हुनुपर्छ। बाबा उच्च हुनुहुन्छ भने बाबाको मत पनि के हुन्छ? उच्च हुन्छ। मत लिने आत्मा हो। राम्रो वा नराम्रो आत्माले नै गर्छ। यस समयमा दुनियाँलाई रावणको मत मिल्छ। दुनियाँलाई अहिले कसको मत मिलिरहेको छ होइन? रावणको मत। सुतिराख भनेको मत कसको? अहिले के काम छ र भने सुत्ने त्यो कसको मत? रावणको मत होइन। अब जे पनि खाऊ, जसो पनि गर होइन, विकारमा जाऊ, यो सबै कसको मत हो? रावणको मत। त मनुष्यलाई अहिले रावणको मत मिलिरहेको छ, रावणकै मतमा चलिरहेका छन्। बाबा भन्नुहुन्छ तिमीलाई मिल्छ रामको मत। रामको मतले के भन्छ? सबेरै उठ, शुद्ध भोजन खाऊ, पवित्र बन। रामको मतले भन्छ। रावणको मतले के भन्छ? बिहान सुतिराख होइन, मलेक्ष्य भोजन खाऊ होइन, मलेक्ष्य भोजन खाऊ, विकारमा डुब। कसले भन्छ? रावणको मतले भन्छ होइन। त बाबा भन्दै हुनुहुन्छ रावणको मतले निर्दयी बनेर उल्टो काम गर्छन्। बाबाले सुल्टो काम गर्न मत दिनुहुन्छ। सबैभन्दा राम्रो कार्य हो आफैमाथि दया गर्नु। तिमीले जानेका छौ हामी आत्माहरू सतो प्रधान थियौँ, धेरै सुखी थियौँ। फेरि रावणको मत मिल्नाले तिमी तमो प्रधान बनेका छौ। अब फेरि बाबाले मत दिनुहुन्छ। एक त बाबाको यादमा बस होइन। बाबाले मत दिनुहुन्छ। पहिलो कुरा बाबाले मत दिनुहुन्छ। एक त बाबाको यादमा बस। अब आफूमाथि दया गर, यो मत दिनुहुन्छ। बाबाले दया गर्नुहुन्न,
ए भगवानमा दया गर भन्ने। दया बाबाले गर्ने हो र भगवानले गर्ने हो र दया? आफूले ल आफैलाई ठिक छ, भगवानले दया गरेर मलाई चाहिँ होइन, मान्नु ठिक छ, भगवानले दया गरेर मलाई 1 लाख रुपियाँ दियो, कतैबाट दिलाइदियो, मलाई भर्खर चाहिएको बेला। अब त्यो 1 लाख रुपियाँलाई गएर मैले होटलमा गएर मस्त खाएर सुतेर उडाइदिएँ। भगवानले त दया गरे हो नि त, हो कि? अब त्यसपछि फेरि त्यसलाई सदुपयोग गर्नको लागि आफूले आफैमाथि दया गर्नु पर्यो नि त। आफूले आफैमाथि दया गरेर त्यसको भरपूर रूपमा सदुपयोग गरेर त्यसलाई चाहिँ नि त्यसबाट होइन राम्रो कर्म गरेको हो, अनि बल्ल आफूमाथि दया भएर अनि भगवानमाथि दया गर भन्ने, उसले दया गर्छ अनि गएर आफूले नराम्रो कर्म गर्न नछोड्ने, हो कि? नराम्रो कर्म गर्न नछोडेपछि अनि फेरि भगवानसित गएर फेरि के भन्ने? दया गर। बाबाले भन्नुहुन्छ मैले दया गर्दिनँ, भगवानलाई दया गर भन्ने होइन, तिमीले दया चाहिँ आफैले आफैमाथि गर्ने हो। त राम्रो कर्म गर्नु भनेको नै आफूमाथि आफै के गर्नु हो त? दया गर्नु हो। त बाबाले त यस्तो यस्तो गर भनेर श्रीमत दिनुहुन्छ। आफूमाथि आफैले दया गर। आफूलाई आत्मा सम्झेर आफ्नो पतित पावन बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। बाबाले राय दिनुहुन्छ तिमी पावन कसरी बन्छौ? बाबा नै पतितलाई पावन बनाउनेवाला हुनुहुन्छ। उहाँले श्रीमत दिनुहुन्छ। यदि उहाँको मतमा चल्दैन भने आफूमाथि निर्दयी हुन्छौ। बाबाले श्रीमत दिनुहुन्छ प्यारा बच्चाहरू, समय खेर नफाल। होइन, हामी बच्चाहरूको लागि एक एक समय के छ त होइन किम्ती छ। त यो समय खेर नफाल, यो पाठ पक्का गर, हामी आत्मा हौ। शरीर निर्वाहको लागि धन्दा आदि गर। धन्दा गर, नगर त भन्न होइन नि बाबाले। शरीर निर्वाहको लागि धन्दा आदि गर, तर समय निकालेर युक्ति रच। काम गर्दा आत्माको बुद्धि बाबातर्फ हुनुपर्छ। होइन, काम गर्दा आत्माको बुद्धि कता हुनुपर्छ? खाना बनाउँदा, खाना खाँदा, खाना माग्दा, झाडु पोछा लाउँदा, खेतमा काम गर्दा, दोकानमा बस्दा। दोकानमा बस्दा त हुन्न होला, दोकानमा बस्दा बुद्धि कता हुन्छ? पैसातिर। बाबा भन्दै हुनुहुन्छ हरेक कर्म गर्दा बुद्धि कता हुनु पर्यो? बाबातिर, बाबालाई याद गर्नुपर्छ। अच्छा, जसरी प्रियतमले पनि काम त गर्छन् नि, दुवैले एकअर्कालाई प्यार गर्छन्। यहाँ यस्तो छैन। तिमीले भक्ति मार्गमा पनि याद त गर्छौ। कतिले भन्छन् याद कसरी गर्ने? आत्मा परमात्माको रूप कस्तो छ जसलाई याद गर्न सकियोस्? किनकि भक्ति मार्गमा पनि गायन गरिन्छ परमात्मा नाम रूप भन्दा भिन्न हुनुहुन्छ, तर यस्तो होइन। भन्छन् पनि भृकुटीको बीचमा आत्मा तारा जस्तै छ। फेरि किन भन्छन् आत्मा कस्तो छ त्यसलाई देख्न सकिँदैन? एकातिर भन्छन् भृकुटीको बीचमा चम्किन्छ अजब सितारा भन्छन्, अर्कोतिर भन्छ फेरि आत्मा कस्तो छ, कस्तो देख्नै सकिन्न भन्छन्। त भृकुटीको बीचमा चम्किन्छ अजब सितारा भनेपछि त आत्मा त सितारा जस्तै रहेछ भन्ने कुरा समझ्न पर्यो नि त, बुझ्नु पर्यो नि। आत्मा सितारा भृकुटीको बीचमा चम्किन्छ। त किनकि बाबा भन्दै हुनुहुन्छ भक्ति मार्गमा पनि गायन गरिन्छ परमात्मा नाम रूप भन्दा भिन्न हुनुहुन्छ, तर यस्तो होइन। नाम रूप भन्दा भिन्न हुनुहुन्छ भन्छन् भगवानलाई, तर यस्तो होइन। त्यो त हो नै जान्नुपर्ने कुरा। आत्मालाई जान्नुपर्ने हुन्छ, परमात्मालाई पनि जान्नुपर्ने हुन्छ। आत्मालाई पनि जान्न पर्यो अनि परमात्मालाई पनि जान्न पर्यो। आत्मालाई जानेपछि परमात्मालाई पनि जान्न सकिन्छ, होइन? त्यसरी पहिला सुरुमा त के गर्न पर्यो? आत्मालाई चिन्न पर्यो। त त्यो अति सूक्ष्म चिज छ जुन किरी भन्दा पनि महीन छ। शरीरबाट कसरी निस्किन्छ थाहै हुँदैन। आत्मा छ, साक्षात्कार हुन्छ। आत्माको साक्षात्कार भएर के भयो त? त्यो त तारा जस्तै सूक्ष्म छ।
आत्मा कस्तो छ? तारा जस्तै सूक्ष्म छ। त आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जस्तो आत्मा त्यस्तै परमात्मा पनि हुनुहुन्छ। आत्मा तारा त परमात्मा पनि तारा, सूक्ष्म ज्योति हैन। तर परमात्मालाई सुप्रिम सोल भनिन्छ। तर परमात्मालाई सुप्रिम सोल परमात्मा भनिन्छ। उहाँ जन्म मरणमा आउनुहुन्न। आत्मालाई सुप्रिम तब भनिन्छ जब जन्म मरण रहित हुन्छ। बाबालाई सुप्रिम किन भन्यो? किनकि जन्म मरणमा आउनुहुन्न। त्यस्तै आत्मा पनि सुप्रिम तब हुन्छ जब जन्म मरणदेखि रहित हुन्छ। जन्म मरणमा आएपछि सुप्रिम हुन सक्दैन, परम आत्मा हुन सक्दैन। आत्मा त आत्मा भयो, तर परम आत्मा हुनलाई त जन्म मरणदेखि के हुनु पर्यो? न्यारा हुनु पर्यो, पर हुनु पर्यो। त परम आत्मा भनेको एक बाबा मात्रै हुनुहुन्छ, जो जन्म मरणबाट के हुनुहुन्छ त? न्यारा हुनुहुन्छ, अलग हुनुहुन्छ। बाँकी मुक्तिधाममा त सबै पवित्र भएर जानु छ। तिनमा पनि नम्बरवार छन्, जसको हिरो हिरोइनको पार्ट छ। आत्माहरू नम्बरवार त छन् नि। नाटकमा पनि कोही धेरै तलब खाने हुन्छन्, कोही कम खाने हुन्छन्। लक्ष्मी नारायणको आत्मालाई मनुष्य आत्माहरूमा सबैभन्दा सुप्रिम भनिन्छ हैन। लक्ष्मी नारायणको आत्मालाई सबै मनुष्य आत्माहरूमा के भनिन्छ? सुप्रिम, उच्च भनिन्छ। सबै आत्माहरूमा उच्च को भयो त? हैन, लक्ष्मी नारायण। बन्न त सबै पवित्र बन्छन्, फेरि पनि नम्बरवार पार्ट छ। कोही महाराजा, कोही दासी, कोही प्रजा। तिमी कलाकार हौ। कोही राजा महाराजा बन्छन्, कोही प्रजा बन्छन्, कोही फेरि दास दासी बन्छन्। बन्न त सबै पवित्र बन्छन्, तर त्यसमा पनि नम्बर छ भन्नुहुन्छ बाबा हैन। कोही त्यही पवित्रताको आधारमा हैन, कोही महाराजा बने, के बने? महाराजा बने, कोही प्रजा बने, कोही फेरि के बने? दास दासी बने हैन त। जानेका छौ देवताहरू सबै नम्बरवार छन्। राम्रो पुरुषार्थ गर्यौ भने उच्च आत्मा बन्छौ, उच्च पद पाउँछौ। तिमीलाई स्मृति आएको छ, हामीले 84 जन्म कसरी लियौं। अब बाबाको पासमा जानु छ। बच्चाहरूलाई यो खुसी पनि छ र नशा पनि छ। सबैले भन्छन् हामी लक्ष्मी नारायण विश्वको मालिक बन्छौँ। सबैले भन्छन् हामी लक्ष्मी नारायण विश्वको मालिक बन्छौँ। फेरि त्यस्तै पुरुषार्थ गर्नुपर्ने हुन्छ। विश्वको मालिक लक्ष्मी नारायण जस्तो बन्नको लागि फेरि के गर्नु पर्यो? त्यस्तै पुरुषार्थ पनि त गर्नुपर्ने हुन्छ। पुरुषार्थ अनुसार नम्बरवार पद पाउँछन्। सबैलाई नम्बरवार पाठ मिलेको छ। यो ड्रामा बनी बनाउँछ हैन। बाबा भन्नुहुन्छ यो ड्रामा के छ त? बनी बनाउँछ। अहिले बाबाले तिमीलाई श्रेष्ठ मत दिनुहुन्छ। सबैभन्दा श्रेष्ठ मत बाबाले अहिले हामीलाई दिनुहुन्छ। जसरी भए पनि, अब के भन्दै हुनुहुन्छ बाबा? जसरी भए पनि बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। जसरी पनि याद गरी गर्नु पर्छ। यसरी भएन उसरी भएन भन्न भएन। जसरी भए पनि के गर्न पर्यो? अब मनको कुरो हो के अरे हैन। अब तन चलाउनु पर्दैन, हात खुट्टो चलाउनु पर्दैन, अनि के को नभ्याउनु छ र हैन। बाबाले भन्नुहुन्छ काम काज गर्दा पनि तिमीले मलाई याद गर्न सक्छौ। अब भाँडा माझिरहेछ बाबा, कति बाबाले मैले भाँडा माझेछु, बाबाले मलाई मात्रै हुनुहुन्छ भने यो भाँडालाई चम्का चाहिँ बाबाले मेरो आत्मालाई के गर्दै हुनुहुन्छ? चम्काउँदै हुनुहुन्छ। झाडु लाग्दाखेरि पनि त्यस्तै गर्नु। मैले घर सफा गरेछु, बाबाले म आत्मालाई सफाइ गर्दै हुनुहुन्छ। कपडा धुँदा पनि त्यही गर्ने होइन। मैले चाहिँ यो साबुनले पानीले कपडा धुँदैछु, बाबाले के भन्नुहुन्छ? याद रूपी साबुन ज्ञान रूपी जलले म आत्मालाई बाबाले के गर्दै हुनुहुन्छ? धुँदै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। केमा हामीले बाबा याद गर्नु रोकिनुपर्छ? केका लागि भ्याइन भन्नुपर्छ? याद गर्न नभ्याउने भन्ने छ र? छैन। त्यसैले जसरी हुन्छ बाबा भन्नुहुन्छ मलाई के गर? याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ।
अब खाना पकाउँदा के गर्नु पर्यो त खाना बनाउन नि त्यही होइन? खाना पकाउँदाखेरि पनि त बाबालाई याद गरी गरी बाबा हजुरले मलाई प्रसाद बनाइरहेको छु कि होइन? बाबालाई बनाइरहेको छु, यो बाबाले दिइरहनु छ। प्रकृति कसको? बाबाको। सारा ब्रह्माण्ड कसको? बाबाको। यो प्रकृतिभित्रका सम्पूर्ण चिजहरू कसको? बाबाको। मान्छे त केवल यसमा एउटा पाहुना मात्रै हो होइन? कोही कोही घरमा जसरी कोही पाहुना बनेर गयो, अलिकति मिठो खाना दियो, अलिकति राम्रो खाना दियो भने कोही कोही पाहुना त्यही घरमा अधिकार जमाएर भन्न थाल्यो भने त्यसलाई तिनीहरूलाई लहर दिन्छन् नि होइन त? अब यहाँ संसारमा अतिथि बनेर आएको छ, मेहमान बनेर आएको छ, तर हर चिजमाथि हर प्राणीमाथि अधिकार जमाएर अहिले मान्छे चाहिँ नि यदि इदम भ्रष्टम उदम भ्रष्टम सबै कुरा खान थाल्यो। प्रकृति त उसको होइन नि होइन? ऊ त प्रकृतिको एउटा रचना मात्रै हो, एउटा पार्ट मात्रै हो। यो सारा प्रकृतिको मालिक त को हो? परमात्मा हो कि होइन? त आज मलाई खाना मिलेको छ, 2 रोटी प्रकृतिले दिएर त खान्छु। अगर यो प्रकृतिले दिन्थेन भने मैले कसरी खान सक्छु? त प्रकृतिलाई धन्यवाद, बाबालाई धन्यवाद, यो मेहनत गर्नेवालालाई धन्यवाद, जहाँबाट मैले यो मौसममा आइपुगेको छ यो भोजन, त्यसको पछाडि कतिले मेहनत गरेका छन्, ती सबैलाई धन्यवाद होइन? बाबालाई याद गर्दै बाबालाई प्रसाद पकाइरहेको छु भन्दै होइन? बाबाले भन्नुहुन्छ होइन भोजन पकाऊ, राम्रो शुद्ध भाइब्रेसन त्यसमा पार, अनि त्यसपछि त्यो बल्ल प्रसाद हुन्छ। अनि दुखी भएर रिसाएर मैले मात्रै गर्नु पर्यो होइन? कोही गर्नेवाला छैन, यो घर सारा काम मैले गर्नुपर्छ, मैले नगरी हुँदैन कि होइन? त्यस्तै आफूले गरे खान पाइन्छ, नत्र खान पाइँदैन कि होइन? यस्ता यस्ता सोचेर खाएपछि त्यो अशुद्ध भाइब्रेसन केमा पऱ्यो त होइन? खानामा पऱ्यो नि होइन? त्यसले गर्दाखेरि त्यो खाना पनि अशुद्ध बन्छ होइन? त्यही भएर बाबाले भन्नुभएको छ, हर कर्म गर्दा तिमीले मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ अनि तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। शिरमाथि पापको बोझ त छ होइन? त्यसैले जसरी भए पनि यहाँ समाप्त गर्नु छ, तब आत्मा पवित्र बन्छ। तमो प्रधान पनि तिमी आत्मा बनेका छौ भने सतो प्रधान पनि तिमी आत्मालाई नै बन्नु छ। यस समयमा सबैभन्दा कंगाल भारतवर्ष, विपन्न भारतवर्ष बनेको छ, गरिब होइन? बाबा भन्दै हुनुहुन्छ यो खेल नै यहाँ हुन्छ, बाँकी उनीहरू त केवल धर्म स्थापन गर्न आउँछन्। पुनर्जन्म लिँदा लिँदा पछि गएर सबै तमो प्रधान बन्छन्। स्वर्गको मालिक तिमी बन्छौ। जानेका छौ भारत धेरै उच्च देश थियो, अहिले कति गरिब छ। गरिबलाई नै सबैले मद्दत गर्छन्। गरिब देखेर त सबैले के गर्छन्? मद्दत गर्छन्। हरेक कुराको भिक्षा मागिरहन्छ, धन पनि चाहियो, पैसा माग्छन्, कति साधनको सुविधाहरू होइन? एउटा देशले अर्को देशसित के गर्छन्? माग्छन्, ऋण कर्जा लिन्छन्, सम्झौता गर्छन्, यति वर्षमा चुकाउने भनेर अनि फेरि त्यसपछि दिन्छन् होइन? त बाबा भन्दै हुनुहुन्छ पहिला त यहाँबाट धेरै अनाज जान्थ्यो, अहिले गरिब बनेको छ। यही भारतबाट धेरै अनाज विदेशमा जान्थ्यो, अहिले गरिब बनेको छ, त्यसैले रिटर्न सर्भिस भइरहेको छ। जे लिएर गएका थिए त्यो उधारो फिर्ता मिलिरहेको छ होइन? उनीहरूले सोचिरहेको छन् ऋण दिइरहेको छु भनेर, तर त्यो ऋण चुक्ता भइरहेछ भन्नुहुन्छ बाबा। किनकि पहिला यहीँबाट धेरै लिएर गए, अहिले चाहिँ नि ऋण के गरिरहेछन्? उनीहरूले फिर्ता गरिरहेका छन्, चुक्ता गरिरहेका छन्। कृष्ण र क्रिस्चियन राशि एउटै छ, त्यसैले क्रिस्चियनले नै भारतलाई हक गरेका हुन् सम्पूर्ण होइन? अब व्यापारको नियम बनाएर आए, कति होइन समयसम्म त्यहाँ व्यापार गरे, त्यसपछि त्यही भारतमाथि नै कब्जा गरे होइन? आफ्नो चाहिने सबै कुरा आफ्नो हक हैकम जमाए होइन? पछि छोड्ने बेलामा कति कुरा फेरि लिएर गए होइन? त बाबा भन्नुहुन्छ कृष्ण र क्रिस्चियन राशि मिल्छ, त्यसैले यिनीहरूले नै हाप गरेका हुन्। जो लिएर गए, खोसेर छिनेर लुटेर लिएर गए, त्यो अहिले रिटर्न त सर्भिस त भइरहेको छ होइन? त अब फेरि ड्रामा अनुसार उनीहरू आपसमा लड्छन्। मक्खन तिमी बच्चाहरूलाई मिल्छ होइन? अहिले पनि त लडाइँ भइरहेछ, अब हुन सुरु हुन अब लागिरहेको छ लडाइँ होइन?
बाबा भन्नुहुन्छ उसले भन्छ मैले लिन्छु, उसले आफ्नो क्षेत्रफल बढाउन खोज्छ, उसले आफ्नो क्षेत्रफल बढाउनु, एउटा सम्पन्नशाली धनी देशले अर्को होइन देशलाई चाहिँ कब्जा गर्न खोज्छन् होइन, गर्दाखेरि अनि तिनै देश फेरि आपसमा के गर्छन्, लड्छन्। बाबा भन्नुहुन्छ अब जसरी अब पनि है यस सृष्टिमा पनि फेरि के गर्छन् त यी लड्छन्। अनि फेरि भारतवर्षमा बाबा भन्नुहुन्छ माखन विश्वको बादशाही रूपी मखन कसलाई मिल्छ, तिमी बच्चालाई मिल्छ। हामीले राज्य गर्ने, हामी चाहिँ राजा बन्ने, हामीले विश्वमा राज्य गर्ने भनेर उनीहरू आपसमा लड्छन्। विश्वको बादशाही रूपी मखन बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई मिल्छ। त यस्तो होइन कृष्णको मुखमा मक्खन थियो, यो त शास्त्रहरूमा लेखिदिएका छन्। सारा दुनियाँ कृष्णको हातमा आउँछ। मक्खन मुखमा देखाउनु भनेको नि के त, मक्खनको डल्लो हात मुखमा देखाउनु भनेको नि के त, यो सृष्टि रूपी विश्वको माथि नै के बन्नु त, राज्य गर्नु, विश्वको मालिक बन्नु। सारा विश्वको बागडोर नै बाबा भन्नुहुन्छ श्रीकृष्णको हातमा आउँछ। तिमी सारा विश्वको मालिक बन्छौ। अब यस्तो कुरा त मान्छेहरूलाई के थाहा, यो त ड्रामाको गहिरो राज हो, गुप्त राज हो यो त। तिमी बच्चाहरूलाई थाहा छ हामी विश्वको मालिक बन्छौँ, त्यसरी तिमीलाई कति खुसी हुनुपर्छ। तिम्रो कदम कदममा पदम छ। केवल एक लक्ष्मी नारायणको राज्य थिएन, डिनास्टी नै थियो नि। यथा राजा रानी तथा प्रजा सबैको पाउमा पदम हुन्छ। त्यहाँ त अनगिन्ती पैसा हुन्छ। पैसा हुन्छ उन्नलाई सत्यमा। पैसाको लागि कुनै पाप गर्दैनन्। अथाह धन हुन्छ, धन अथाह छ त किन पाप गर्नु पर्यो, सबैको पासमा अथाह धन छ त चोरी ठगी गर्न किन पर्यो, लुट्न किन पर्यो, पाप किन गर्नु पर्यो। अल्लाह अवल दिनको खेल देखाउँछन् नि। अल्लाह अवल दिन अर्थात् जसले देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ, सेकेन्डमा साक्षात्कार हुन्छ, अथाह सम्पत्ति कारुणको खजाना देखाउँछन्। मीराले कृष्णसँग साक्षात्कारमा नृत्य गर्दथिन्, त्यो थियो भक्ति मार्ग। यहाँ भक्ति मार्गको कुरा छैन। तिमीले त प्र्याक्टिकलमा गएर वैकुण्ठमा राज्य गर्छौ, भक्ति मार्गमा केवल साक्षात्कार हुन्छ। यस समयमा तिमी बच्चाहरूलाई लक्ष्य उद्देश्यको साक्षात्कार हुन्छ। जानेका छौ हामी यो बन्छौँ हैन, बच्चाहरूले भुलिहाल्छन्, त्यसैले ब्याज दिन्छ। अहिले हामी बेहदका बाबाको बच्चा बनेका छौँ। अहिले हामी के बनेका छौँ, बेहदका बाबाको बच्चा बनेका छौँ। त कति खुसी हुनुपर्छ। बाबाको बच्चा बनेका छौँ त कति के हुनु पर्यो, कति खुसी हुनुपर्छ, कति खुसी हुनुपर्छ, कति हो कति। यो त घरिघरि निश्चय गर्नुपर्छ, तर माया विपक्षमा छ नि, त्यसैले त्यो खुसी पनि उडिहाल्छ। त माया विरोधी छ कि एन्टिपार्टी होइन, त उसले के गर्छ, बाबा भन्नुहुन्छ त्यो उसले आएर एउटा न एउटा विघ्न ल्याउँछ, त त्यो खुसी फेरि के गर्छ, उडिहाल्छ। मायाले एकपल्ट फु गरिदिएपछि बच्चाहरू ढलिहाल्छन् यता, अनि खुसी पनि के हुन्छ, खुसी उड्छ, बच्चाहरू ढल्छ किन होइन। अच्छा, त बाबालाई याद गर्दै रह्यो भने नशा रहन्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, फेरि मायाले भुलाइदिन्छ अनि केही न केही विकर्म हुन पुग्छ। तिमी बच्चाहरूलाई स्मृति आएको छ, हामीले 84 जन्म लिएका छौँ, अरू कसैले 84 जन्म लिँदैनन्। यो पनि जान्नु समझ्नु छ। जति हामीले याद गर्छौँ त्यति उच्च पद पाउँछौँ। फेरि आफू समान पनि बनाउनु छ, प्रजा पनि बनाउनु छ। च्यारिटी बिगिन्स एट होम। तीर्थहरूमा पनि पहिला आफै जान्छन्, फेरि मित्र सम्बन्धीहरूलाई पनि सँगै लिएर जान्छन्। त्यसैले तिमीले पनि सबैलाई प्यारले सम्झाऊ। सबैले बुझ्ने छैनन्। एउटै घरमा पिताले बुझ्छन्, बच्चाले बुझ्दैन। माता पिताले जतिसुकै बच्चाहरूलाई पुरानो दुनियाँसँग दिल नलगाऊ भनुन्, फेरि पनि मान्दैनन्, हैरान पार्छन्।
जो यहाँको कुलको हो उसैले आएर सम्झिन्छ। हेर, यस धर्मको स्थापना कसरी हुन्छ? अरू धर्मको कल्मी लाग्दैन, उनीहरू त माथिबाट आउँछन्। हैन, अरू धर्मको कल्मी लाग्दैन, उनीहरू त माथिबाट आउँछन्। हैन, अहिले यो सृष्टिमा बाबा भन्नुहुन्छ देवी देवता धर्मको अहिले बाबाले कलम लगाउँदै हुनुहुन्छ। उनीहरूका अनुयायी पनि आइरहन्छन्। बाबाले त स्थापना गर्नुहुन्छ र फेरि सबैलाई पावन बनाएर लिएर जानुहुन्छ। त्यसैले उहाँलाई सद्गुरु लिबरेटर भनिन्छ। सद्गुरु सद्गति दिनेवाला, लिबरेटर, गाइड भनिन्छ। छुडाउनेवाला, दुःखबाट मुक्त गर्नेवाला, मुक्तिदाता। हैन, बाबा भन्दै हुनुहुन्छ सच्चा गुरु त एउटै हुनुहुन्छ, सच्चा सद्गुरु त एउटै हुनुहुन्छ। आज दुनियाँमा मान्छेले आफूलाई सद्गुरु भनेर सद्गुरुको टाइटल उपमा लिएर बसेका छन्, सद्गुरुको उपाधि लिएर बसेका। मान्छे सद्गुरु हुन सक्छ? सद्गुरुको अर्थ के हो? अर्थ बुझेर पो उपाधि लिने हैन। सद्गुरु भनेको त सबैलाई सद्गति दिनेवालालाई सद्गुरु। अब सबैको सद्गति गर्न नसक्ने पनि सद्गुरु हुन्छ त। आफ्नै सद्गति गर्न सके होइन, अर्काको सद्गति के गर्छ हैन? आफ्नै सद्गुरु, आफ्नै सद्गति भयो भए त दिनरात त्यो ध्यान गरेर बस्नै पर्थेन नि त। देवताले ध्यान गर्छन् नि त, गर्दैन। बाबा भन्दै हुनुहुन्छ सद्गुरुको अर्थ थाहा छैन, सद्गुरुको उपाधि लिएर बस्छन्। सच्चा सद्गुरु त एउटै हुनुहुन्छ। भारतवर्षलाई सचखण्ड पनि उहाँले बनाउनुहुन्छ। रावणले झुटखण्ड बनाइदिन्छ। बाबाको लागि पनि झुटो र देवताहरूको लागि पनि झुटो भनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ हियर नो इभिल, सी नो इभिल। यसलाई भनिन्छ वैश्यालय, सत्ययुग हो शिवालय। मनुष्यले कहाँ सम्झिन्छन् र? उनीहरू त आफ्नै मतमा चल्छन्। कति लडाईँ झगडा चलिरहन्छ। बच्चाले आमालाई, पतिले स्त्रीलाई मार्न बेर लाउँदैनन्। के भन्दै हुनुहुन्छ बाबा? बच्चाले आमालाई, बच्चाले आमालाई, कोही कोही त आमाले बच्चालाई पनि गर्छन् हैन। पतिले स्त्रीलाई मार्न बेर लाउँदैनन्, एक अर्कालाई काट्छन् भन्नुहुन्छ। बच्चाले देख्छ पिताको पासमा धेरै धन छ, दिँदैन भने मार्न पनि बेर लाग्दैन। कस्तो फोहोरी दुनियाँ छ। अहिले तिमी के भनिरहेका छौ? यो तिम्रो लक्ष्य उद्देश्य खडा छ। तिमीले त केवल भन्थ्यौ हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। यस्तो कहाँ भन्थ्यौ र विश्वको मालिक बनाउनुहोस्? अलिकति भयो नि कृपा दया दृष्टि म हजुरको म माथि परोस् हैन भनेर, हैन पावन बनाउनुहोस् भनेर भगवानलाई बोलाएको। यस्तो काम भन्यो र विश्वको मालिक बनाउनुहोस् भनेर? त्यो त भनेन। त परमपिता परमात्माले त स्वर्गको स्थापना गर्नुहुन्छ भने हामी स्वर्गमा किन छैनौँ? फेरि रावणले तिमीलाई नरकवासी बनाउँछ। कल्पको आयु लाखौं वर्ष भन्नाले भुलेका छन्। बाबा भन्नुहुन्छ तिमी स्वर्गको मालिक थियौ, अब फेरि चक्कर लगाएर नरकको मालिक बनेका छौ। मालिक हुँ न, आफूलाई मालिक त ठान्छन् हैन, त्यही भएर नरकको मालिक बनेका छौ। अहिले बाबाले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। भन्नुहुन्छ प्यारा आत्माहरू, प्यारा आत्मा बच्चाहरू बाबालाई याद गर्यो भने, आत्मा बच्चाहरू शरीर बच्चा भने हैन, प्यारा आत्मा रूपी बच्चाहरू बाबालाई याद गर्यो भने तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। तमो प्रधान बन्नमा आधा कल्प लागेको छ, अझ सारा कल्प नै भनौँ, किनकि कला त कम हुँदै जान्छ नि। यस समयमा कुनै कला छैन। भन्छन् म निर्गुणमा कुनै गुण छैन। यसको अर्थ कति स्पष्ट छ। यहाँ फेरि निर्गुण बालकको संस्था पनि छ। बालकहरूमा कुनै गुण हुँदैन, नत्र बालकलाई महात्मा भन्दा पनि उच्च भनिन्छ। उनीहरूलाई विकारको बारेमा पनि थाहा हुँदैन। महात्माहरूलाई त विकारको बारेमा थाहा हुन्छ, त्यो बच्चालाई त विकारको बारेमा पनि थाहा हुन्छ। यसैले कति गलत बोल्छन्। मायाले बिल्कुल झुटो बनाइदिन्छ। गीता पढ्छन् पनि भन्छन् भगवान उवाच काम महा
शत्रु हो। यसले आदि मध्य अन्त्य दुःख दिन्छ, फेरि पनि पवित्र बन्नमा कति विघ्न पार्छन्। काममा शत्रु यसले आदि मध्य अन्त्य दुःख दिन्छ भन्छन्, तर फेरि त्यही पवित्र बन्नुमा फेरि कति विघ्न पार्छन्। बच्चाले विवाह गर्दैन भने कति रिसाउँछन्। माथि चाहिने घरको पालीमा चाहिने के भन्छ, छानामा चाहिने के झुन्ने छन्, नाम नदेऊ होइन, माथि चाहिने के झुन्ने छन्, खान नहुने कुराहरू तलतिर बसेर पूजा गरिरहेछन्, तलतिर बसेर भाँडाकुटी गरिरहेछन्। यहाँ गणेशले यो रे यो रे, यो चाहिँ पञ्चाङ्ग देउता रे, यो शिवजी रे, माथि चाहिँ के झुन्ने होइन। छैन त यो दुनियाँ यस्तो छैन त। अब त्यो पूजा त्यस्तो पूजा गरेर के फाइदा, अनि तिमीहरूले यस्तो केही गर्दैनौ भन्ने फेरि हामीले किन गर्नु पर्छ नि त्यस्तो होइन। त्यो सधैँभरि जसले जीवनलाई पूजनीय बनाइरहेछ त उसले फेरि त्यो स्थूलमा भाँडाकुटी खेल्न किन पर्यो, आवश्यकता छैन। अनि तिमीहरूले केही गर्दैन होइन। दुनियाँमा मनुष्य कति कर्मकाण्डतिर लागेको छन् होइन। अरू कर्म कस्तो गर्ने हो त्यो फेरि थाहा छैन। बाबा भन्दै हुनुहुन्छ गीता पढेका छन्, कति शास्त्र पढेका छन्, कण्ठ गरेका छन्, भगवान्ले गीतामा के भन्नुहुन्छ यसो भन्नुहुन्छ भन्छन्, तर त्यसैको अर्थ थाहा छैन। फेरि आफैहरूले पवित्र बन्नमा विघ्न पार्छन्। बच्चाले विवाह गर्दैन भने कति रिसाउँछन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई श्रीमतमा चल्नु छ, जसलाई फुल बन्नु छैन उसलाई जतिसुकै सम्झाए पनि मान्दैन। यदि बच्चाहरूले हामी विवाह गर्दैनौँ भन्छन् भने माता पिताले कति अत्याचार गर्छन्। त अब बाबा भन्नुहुन्छ जब ज्ञान यज्ञ रच्छु तब अनेक प्रकारका विघ्न पर्छन्, 3 पाइला पृथ्वी पनि दिँदैन। तिमी केवल बाबाको मतमा याद गरेर पावन बन्छौ, अरू कुनै कष्ट छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। जसरी तिमी आत्माहरू यस शरीरमा अवतरित भएका छौ, त्यसै गरी बाबा पनि अवतरित हुनुहुन्छ। फेरि कछुवा अवतार, माछा अवतार कसरी हुन सक्छ? कति गाली गर्छन्, कछुवा माछा भनेर बाबालाई भनिदिए त गाली भयो नि होइन। भन्छन् कण कणमा भगवान हुनुहुन्छ, अनि यस्तो होइन भनेपछि तिमीहरूले के जाने हौ र भन्छन्। बाबाले हुन्छ नि अब यस्तो वास्तवमा यो होइन भन्दाखेरि हामीले कति शास्त्र आदि पढ्यौँ, हामीले कति कण्ठ गरे, हामी तिमीहरूले के पढे हौ, तिमीहरूले के जाने हौ भन्छ होइन। बाबा भन्नुहुन्छ मेरो र देवताहरूको कति ग्लानी गर्छन्, मलाई आउनुपर्छ, आएर तिमी बच्चाहरूलाई फेरि मैले वर्षा दिन्छु, रावणले श्राप दिन्छ। मैले वर्षा दिन्छु, रावणले के गर्छ श्राप दिन्छ। यो खेल हो। दुखी भव, अशान्त भव, क्रोधी भव, कामी भव, विकारी भव भनेर रावणले के गर्छ श्राप दिन्छ। तिमीलाई यस्तो होस्, तिमी दुखी भइजाऊ भनेर रावणले श्राप दिन्छ। बाबाले अहिले आएर वरदान दिनुहुन्छ, सुखी भव, रावणले फेरि के गर्छ श्राप दिन्छ। यो खेल हो। कोही श्रीमतमा चल्दैनन् भने सम्झिन्छ यिनको तकदिर त्यति उच्च छैन। तकदिरवालाले सबेरे सबेरे उठेर बाबालाई याद गर्छन्। तकदिर हुनुपर्छ भन्छ नि दुनियाँमा, भाग्य हुनुपर्छ। अब भाग्यवान बन्नु छ भने बिहान उठेर के गर्नु पर्यो? भाग्य बनाउने बेलामा घोडा बेचेर सुतिरहने, अनि पछि गएर म कति अभागी रहेछु भनेर त भन्नु, कति मिठो हुन्छ। जो तकदिरवान बच्चा छ, तकदिरवान बच्चाले सबेरे सबेरे उठेर बाबालाई याद गर्छन् होइन, बाबासँग कुराकानी गर्छन्। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा नै विकर्म विनाश हुन्छ होइन। कोही उठेन, कोही उठ्यो भने पनि पुरा बिजोग ताल हुन्छ होइन। बाबाले भन्दै हुनुहुन्छ त्यसरी उठेर बसेर के काम होइन, त्यो पनि त कोही कामै भएन, कमाइ त भएन। बाबासित बाबाको यादै भएन भने कसरी कमाइ हुन्छ होइन। दोकानमा बसेछ, जति ग्राहक आए पनि थाहै छैन, मतलब छैन, यसरी बसेछ भने त्यो दोकानमा कोही बस्छन्। कोही ग्राहक एउटा आयो भने पनि साउजी त सुतेर बसेर रहेछ नि यहाँ त भनेर जान्छन्। त्यस्तै हाम्रो साउजी बेहोरको साउजी बाबा होइन, सेठ। अब यिनीहरू यहाँ दोकानमा हात थापेर बसेर कि छैनन्
अनि ज्ञानको मेरा बच्चाहरू चाहिँ अलर्ट भएर बसेका छन् कि छैन, जागृत भएर बसेका छन् कि छैन। बाबा दिन आउनुहुन्छ, दिन आउँदा बाबा बिजोग ताल देख्नुभयो भने होइन के गर्नुहुन्छ? राजै खरिद गर्नु त बाबासँग। यो बच्चाको बुद्धि छैन, यस्तो बच्चाले दिएर के गर्ने होइन। अब चाप्रे पन्छीले चाहिँ गरेर बस्यो भने पो अनि बल्ल चाहिँ उसको मुखमा पानीको थोपा पर्छ। गरेर बसेर माथि फर्केर अब होटी परेर बसेछ भने थाहा हुन्छ त होइन। त्यस्तै यहाँ पनि अब सिधा बसेर बाबालाई याद गरेर बाबासित कुराकानी गर्दै बसेछ भने बाबाले दिनुहुन्छ, जानुहुन्छ। अब घोटी परेर बसेर मुन्टी के गर्ने, उसले पाउँछ त? पाउँदैन। बाबाले त्यो बच्चाको हालत अवस्था दिने योग्य छैन। त भाग्य बनाउने बेलामा भगवान्ले आएर तकदिर बाँट्ने बेलामा उसले तकदिर बनाउन सकेन। तर बाबाले भन्ने हुनुहुन्छ तकदिरवान बच्चाले बिहान सबेरे सबेरे उठेर यो ज्ञान मार्गमा हाम्रो उन्नतिको आधारै त्यही हो। यदि त्यो बिहान उठेर बाबालाई याद गर्दैन भने उन्नति हुन, प्रगति हुन सक्दैन। आफूलाई आत्म सम्झेर बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ, खुसीको पारा पनि चढ्छ। जो सम्मान सहित पास हुन्छन् उनीहरू नै राजाईको लायक बन्न सक्छन्। केवल एक लक्ष्मीनारायणले राज्य गर्दैनन्, डिनाइस्टी हुन्छ। अब बाबा भन्नुहुन्छ तिमी कति स्वच्छ बुद्धि बन्छौ। यसलाई भनिन्छ सत्सङ्ग। सत्सङ्ग एउटै छ जहाँ बाबाले सच्चा ज्ञान दिएर सचखण्डको मालिक बनाउनुहुन्छ। कल्पको सङ्गममा नै सत्यको सङ्ग मिल्छ। स्वर्गमा कुनै पनि प्रकारको सत्सङ्ग हुँदैन। अहिले तिमी हौ रुहानी सेल्भेसन आर्मी। तिमीले विश्वको बेडा पार गर्छौ। तिमीलाई मुक्त गर्ने श्रीमत दिने बाबा हुनुहुन्छ। तिमीलाई मुक्त गर्ने श्रीमत दिने को हुनुहुन्छ? बाबा हुनुहुन्छ। तिम्रो महिमा धेरै महान छ। बाबाको महिमा भारतवर्षको महिमा अपरम अपार छ। तिमी बच्चाहरूको पनि महिमा अपरम अपार छ। तिमी ब्रह्माण्डको पनि र विश्वको पनि मालिक बन्छौ। म त केवल ब्रह्माण्डको मालिक हुँ। तिम्रो पूजा पनि डबल हुन्छ। म त देवता बन्दिन जो डबल पूजा होस्। बाबा भन्छ तिम्रो त पूजा पनि डबल हुन्छ। तिमी ब्रह्माण्डको नि मालिक बन्छौ, फेरि विश्वको पनि मालिक बन्छौ। म त केवल ब्रह्माण्डको मात्रै मालिक हुँ, विश्वको मालिक त म त बन्दिन होइन भन्नुहुन्छ बाबा। तिमीहरूमा पनि नम्बरवार सम्झिन्छन्, खुसीमा आएर पुरुषार्थ गर्छन्। पढाइ कति फरक छ। सत्ययुगमा लक्ष्मी नारायणको राज्य चल्छ। त्यहाँ मन्त्री हुँदैनन्। लक्ष्मी नारायण जसलाई भगवान भगवती भनिन्छ उनले के मन्त्रीको राय लिन्छन् होला? भगवान ज्ञान सागरसित सुनेर पढेर बुद्धिमानसित पढेर बुद्धिमान बनेकाहरू उनीहरूलाई फेरि कोही दोस्रो मन्त्रीबाट राय लिनुपर्ने आवश्यकता नै छैन। बाबा भन्दै हुनुहुन्छ कि उनीहरूले मन्त्रीको राय लिन्छन् होला? जब पतित राजाहरू बन्छन् तब फेरि मन्त्री आदि राख्छन्। बुद्धि पतित भएपछि होइन अनि बल्ल के हुन्छ त? जब आफ्नो निर्णय सही रूपबाट लिन सक्दैनन्, पतित बनेपछि अनि फेरि मन्त्री आदि राख्छन्। अहिले त छ प्रजाको प्रजामाथि राज्य। तिमी बच्चाहरूलाई यस पुरानो दुनियाँसँग वैराग्य छ। ज्ञान भक्ति वैराग्य। ज्ञान केवल रुहानी बाबाले सिकाउनुहुन्छ, अरू कसैले सिकाउन सक्दैन। ज्ञान केवल रुहानी बाबाले सिकाउनुहुन्छ, अरू कसैले सिकाउन सक्दैन। बाबा नै पतित पावन सर्वका के हुनुहुन्छ? सद्गति दाता हुनुहुन्छ। बाबा नै पतित पावन सर्वका सद्गति दाता हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ।
शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको यादको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नुपर्छ। बाबाको यादको साथसाथै आफू समान बनाउने सेवा पनि गर्नुपर्छ। च्यारिटी बिगिन्स एट होम। सबैलाई प्यारले सम्झाउनुपर्छ। च्यारिटी बिगिन्स एट होम। सबैलाई प्यारले सम्झाउनुपर्छ। नम्बर 2, यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नुपर्छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नुपर्छ। हियर नो इविल, सी नो इविल। हियर नो इविल भनेको क्यों हियर नो इविल भनेको? इविल भनेको नराम्रो हैन। इविल भनेको वास्तवमा अशुद्ध, पतित नराम्रा कुराहरू जो छन्। बाबा भन्छ हियर नो इविल भनेको नराम्रो नसुन। सी नो इविल हैन। आँखा बन्द गर्नु पर्यो। नराम्रो देख कुरालाई देखेपछि आँखा बन्द गर्नु पर्यो। आँखा बन्द गरे नि इविल भनेको नराम्रो दुःखदायी कुराहरू, अशुद्ध कुराहरू, अशुद्ध बाते, अशुद्ध जो पनि चिज छ। बाबा भन्छ हियर नो इविल, सी नो इविल। हामी बेहद बाबाका बच्चा हौँ। हामी बेहदका बाबाका बच्चा हौँ। उहाँले हामीलाई अथाह सम्पत्ति, कति सम्पत्ति? हामी बेहदका बाबाका बच्चा हौँ। उहाँले हामीलाई अथाह सम्पत्ति, कारुणको खजाना दिनुहुन्छ। अथाह सम्पत्ति, कारुणको खजाना दिनुहुन्छ। यसै खुसीमा रहनुपर्छ। यसै खुसीमा रहनुपर्छ। बाबाले धारणामा भन्नुभयो बाबाको यादको साथसाथै आफू समान बनाउने पनि सेवा गर्नुपर्छ। च्यारिटी बिगिन्स एट होम। सबैलाई प्यारले सम्झाउनुपर्छ। यस पुरानो दुनियाँबाट बेहदको वैरागी बन्नुपर्छ। नराम्रो नदेख्ने, नराम्रो नसुन्ने हैन। हामी बेहद बाबाका बच्चा हौँ। त्यसैले उहाँले बाबाले हामीलाई सम्पत्ति दिँदै हुनुहुन्छ अथाह हैन। कारुणको खजाना, यति धेरै सम्पत्ति दिँदै हुनुहुन्छ। यसैले त्यही खुसीमा रहनुपर्छ। वरदान, 1 सेकन्डको बाजीद्वारा सारा कल्पको तकदीर श्रेष्ठ बनाउने तकदीरवान भव। मान्छेसित बाजी लगाउँछन्, त्यहाँ त जित्ने कि हार्ने हो कोही ग्यारेन्टी हुँदैन। ल बाजी लगाउँ भन्छन् हैन। अब जित्ने कि हार्ने कोही ग्यारेन्टी छ त? छैन। यहाँ त बाबासित बाजी लगायो भने पक्का जितिन्छ। हार्ने त कुरै छैन। त्यो सेकेन्डमा बाजी लगाउन सक्नु पर्यो। तब सेकेन्डमा फेरि तकदीर पनि बढिहाल्छ। त्यो बाबासित बाजी ठोक्नै डराउँछन्। ओके, भगवानसित बाजी ठोक्नै डराउँछन्। हार्छु कि भगवानसित बाजी ठोकेर त कोही हार्दैन। मान्छेसित बाजी ठोक्यो लक्ष 100को लाखको हैन के गर्छन्? हार्यो भने गइगयो न, फुस्केन त हैन। 1 सेकेन्डको बाजी, अहिले सङ्गम युगमा बाबासित 1 सेकेन्डको बाजी खेला त फेरि सारा कल्पको तकदीर श्रेष्ठ बनाउने तकदीरवान भव। आज बाबाले वरदान दिनुभएको छ, श्रेष्ठ तकदीरवान भव। विस्तारमा, यस सङ्गमको समयलाई वरदान मिलेको छ। जे चाह्यो, जस्तो चाह्यो,
जति चाहियो त्यति भाग्य बनाउन सक्छौ। यो वरदान मिलेको छ। त्यति बेला जे चाहियो जस्तो चाहियो। त्यसमा पनि विशेष बाबाले अमृत बेलाको महत्त्व बताउनुहुन्छ। अमृत बेलामा हामीले बाबालाई यदि जागृत भएर बाबालाई याद गर्छौँ, एकदमै विधिपूर्वक हामीले बाबालाई याद गर्छौँ भने बाबाले हर प्रकारको औलाहना सुन्ने, बच्चाहरूको फरियाद सुन्ने, बच्चाहरूको आवश्यकतालाई हेर्ने, त्यो सब बाबाले सुन्ने काम अमृत बेला गर्नुहुन्छ। जस्तो आफ्नो तकदिरलाई बनाउन चाह्यो त्यस्तै बनाउने समय, जे चाहियो जस्तो चाहियो र जति चाहियो त्यति लिन सक्ने, त्यस्तै भन्न सक्ने र त्यस्तै गर्न सक्ने, त्यो समय भनेको अमृत बेला। सङ्गम युगै अमृत बेला भनेर हुँदैन, त्यसमा पनि विशेष फेरि महत्त्वपूर्ण वरदानी बेला भनेको आफ्नो भाग्यलाई कस्तो बनाउनु छ त्यो समय भनेको अमृत बेला। यदि त्यो अमृत बेला उठेर सच्चा बाबालाई जागृत रूपमा बाबालाई याद गर्न सक्यो भने अनि बल्ल आफ्नो भाग्यको तकदिरको रेखालाई पनि जति लामो चाहे त्यति लामो खिच्न सक्छ, कोर्न सक्छ, जन्म जन्मको भाग्य बनाउन सक्छ। त बाबा भन्दै हुनुहुन्छ यो समयलाई वरदान मिलेको छ। जे चाहियो जस्तो चाहियो जति चाहियो त्यति भाग्य बनाउन सक्छौ, किनकि भाग्य विधाता बाबाले तकदिर बनाउने चाबी बच्चाहरूको हातमा दिनुभएको छ। लास्टमा आएका भए पनि फास्ट गएर फर्स्ट आउन सक्छौ। लास्टमा आएका भए पनि फास्ट गएर के गर्न सक्छौ? फर्स्ट आउन सक्छौ। तर त्यही अनुसारको दौड्न सक्नु पर्यो, त्यहाँको त्यही अनुसारको चिन्ता हुनु पर्यो, त्यही अनुसारको पुरुषार्थमा लगन हुनु पर्यो। हो म त ढिलो आएँ, मभन्दा पहिला धेरै आएछन्, उनीहरूले कति गरे होलान्, अहिलेसम्म कति उनीहरूले प्राप्ति गरे होलान्, म त धेरै ढिलो आएछु, त मैले कति गर्नुपर्छ होला प्राप्ति गर्नको लागि भने त्यो लगन, त्यो ताँत, त्यो चिन्ता, त्यो फुर्ना भयो भने बल्ल त्यो अगाडि बढ्न सक्छ। नत्र भने अब आएको पनि ढिलो छ होइन, तर फेरि पुरुषार्थमा चिन्ता पनि छैन। न अमृत बेला उठ्नुपर्छ, बाबालाई याद गर्नुपर्छ भन्ने चिन्ता छ, न अन्य सेवाको चिन्ता छ, न तनले सेवा छ, न धनले सेवा छ, न समयको सेवा छ, न बुद्धिको सेवा छ, न वाणीको सेवा छ, न बाबालाई याद गर्छ। कसरी भाग्य बन्छ होइन? अनि बाबालाई दिनु भएन भने बाबाको बच्चा बनेर मैले केही पनि पाइनँ भन्ने त अनि होइन मिल्छ भन्नलाई? मिल्दै मिल्दैन। त पाउनको लागि त्यही अनुसारको के गर्न पर्यो? गर्न पर्यो। बाबाले आज मुरलीमा भन्नुभयो भने आफूले आफैमाथि के गर? दया गर। आफूमाथि आफै दया गर्ने बच्चाले समयमा उठ्छ, समयमा पढ्छ, कर्म गर्छ। दया नगर्ने भोलि गएर अर्काको चाहिँ सेवा गर्ने, नोकरी गर्ने, चाकरी गर्नु छ भने बिहान सुतिरहन्छ, पढ्दैन, पढ्ने बेलामा फिल्म हेर्न जान्छ, गोटा खेल्न जान्छ, राम्रोसँग पढ्दैन, अनि भोलि गएर के गर्नुपर्छ? त्यस्तै हो नि त, यहाँ पनि त त्यही त हो नि। दुनियाँको पढाइको कति चिन्ता, कता म फेल हुन्छु कि, पुरा फर्स्ट डिभिजन ल्याउने रे, पुरा डिस्टिङ्सन हान्ने रे, त्यसको कति चिन्ता। यहाँ यत्रो पढाइको कति घाटा भइरहेको छ, जन्म जन्मलाई म अर्काको नोकरी गर्नेवाला बन्छु भन्ने चिन्ता छैन। फेरि राजा बन्न पऱ्यो नि होइन, कि नोकरी गर्नेवाला बन्ने। यो पढाइ पढेर म फेरि राजाको राजा बन्ने हो, त यो पढाइ म पढेन भने फेरि म के बन्नुपर्छ त? बाबाले भन्नुहुन्छ फेरि नोकरी गर्नुपर्छ, भरी ढोग्नुपर्छ, भारी बोक्नुपर्छ, सानो पद पाइन्छ, यो पनि त पढाइ हो नि। त्यसैले लगन होइन छ भने लास्टमा आएका भए पनि फास्ट गएर फर्स्ट आउन सक्छौ। केवल सेवाको विस्तारमा स्वयंको स्थिति सेकेन्डमा सार स्वरूप बनाउने अभ्यास गर। निर्देशन मिल्न साथ 1 सेकेन्डमा मास्टर बीज बन, समय नलागोस्। यो 1 सेकेन्डको बाजीले सारा कल्पको तकदिर बनाउन सक्छ। बाबुको डाइरेक्सन मिल्यो, बाबुले हिजो पनि भन्नु है, 1 सेकेन्डमा डाइरेक्सन मिल्यो, तुरुन्त चल भन्ने बित्तिकै जान सक्नु पर्यो। ब्राह्मण जीवनको विशेषता नै हो एभर रेडी। बाबाले विशेष यो पोइन्टमा अन्डरलाइन गराउनु थियो। ब्राह्मण जीवनको विशेषता नै बाबाले जति बेला अर्डर गर्यो त्यति बेला ओके बाबा, जी बाबा, हाजी बाबा भनेर जान सक्नु पर्यो। एभर रेडी सल्लाह, त्यो बल्ल पक्का के हो? ब्राह्मण हो।
नै त अरू फेरि पिता पुत्र पत्नी पोत्रा दोत्रा याद आउन थाल्यो भने त्यो ब्राह्मण भयो त भयो होइन। हाम्रो पर्सनालिटी नै बाबाले मुरलीमा बताउनु भएको थियो। त आज बाबा भन्दै हुनुहुन्छ डाइरेक्सन मिल्न साथ 1 सेकेन्डमा मास्टर बीज बन, समय नलागोस्। यो 1 सेकेन्डको बाजीले सारा कल्पको तकदीर बनाउन सक्छ। अहिले 1 सेकेन्डको बाजीले के गर्न सक्छ भन्नु बाबुले? सारा कल्पको आफ्नो तकदीर भाग्य बनाउन सक्छ। अच्छा, स्लोगन डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायो भने प्रकृति दासी बन्छ। डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायो भने प्रकृति दासी बन्छ। अच्छा, बाबाले आज सारमा भन्नुभयो मिठे बच्चे आफूमाथि आफैले दया गर। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यसमा चलिराख। बाबाको श्रीमत छ 12 बच्चाहरू समय खेर नफाल सुल्टो कार्य गर। त जो तकदीरवान बच्चाहरू छन् उनीहरूको मुख्य धारणा बाबा भन्नुहुन्छ जस्तो कि दुनियाँमा पनि ब्राह्मणको मुख्य जो बाहुन हुन्छ नि, अहिले त बाहुन भन्छ ब्राह्मण भन्छ, ब्राह्मणको मुख्य धारणा के हुन्छ? शुद्धता। शुद्धताको आधारमा यो ब्राह्मण हो बाहुन हो भनेर चिनिन्छ। अब त्यहाँनिर त्यो उसलाई सबैले यजमानी गर्नु बोलाउने नै त्यो शुद्धताको आधारमा। ऊ गीता पाठ पढेको छ शुद्ध हुन्छ भनेर, ओके। तर अब त्यो ब्राह्मण हो तर कर्ममा विचारमा आहारमा व्यवहारमा शुद्धता नै छैन भने त्यो त ब्राह्मण त भएन नि त। त्यस्तै यहाँ पनि तकदीरवान बच्चा बाबा भन्नुहुन्छ को हो त? उसको मुख्य धारणा के हो त भन्न बाबाले। तकदीरवान बच्चाको मुख्य धारणा, हामी ब्राह्मण बच्चाको मुख्य धारणा भनेको नै पहिला सबैले उठेर पहिला बाबालाई याद गर्ने, पहिला बाबाको याद गर्ने, ठीक है। दुनियाँमा पनि पहिला जो पतिव्रता हुन्छ नि उसले पहिला पतिको मुख हेर्छन् उनको सेवा गर्छन्, त्यसपछि बल्ल अरूहरू हो कि होइन। त हामी पनि के त पहिला कसको मुख हेर्ने? बाबाको मुख हेर्ने। पहिला बाबालाई याद गरेपछि पतिले नखाएसम्म नखाने, पतिलाई मुख नहेरेसम्म उसको जल नखाएसम्म अरू के कामै नगर्ने दुनियाँको पतिव्रता नारीहरू। त यहाँ पनि बाबाले भन्नुहुन्छ सबैभन्दा पहिला बाबालाई याद गर्ने। यो हामी बच्चाहरूको मुख्य धारणा हुनुपर्छ। त्यसपछि अरू कार्य त छँदैछन्। यदि गर्दैन भने बाबाले भन्नुहुन्छ त्यो फेरि निर्दयी बन्छन् बच्चाहरू, आफूले आफैमाथि दया गर्न सक्दैन होइन। त्यसैले सम्मान सहित पास हुने मेहनत गरेर स्वयंलाई राजाईको लायक बनाउँछन्। कसले? कसले? जो तकदीरवान बच्चा छन्। अच्छा, ओम शान्ति। आज श्रावण महिना सोमबार बाबालाई भोग लगाउनु। हाम्रो सावित्री दिदीले प्रत्येक सोमबार बाबालाई भोग लगाउँछु भन्ने सङ्कल्प लिनुभएको छ र त्यो पुरा पनि हुँदै गइरहेको छ, पुरा पनि गर्नुभएको छ। र आज पनि उहाँले बाबालाई भोग त लगाउनु भएकै छ, तर त्यसमाथि फेरि होइन सङ्कल्प बिसाउन अन्य आत्माहरू पनि आइपुग्नु भएको छ होइन। र आज हाम्रो यस पर्स्याङको पुरानो माताजी यज्ञ होइन स्थापक कालदेखिकै स्थापक माताजी टुल्की माताजीको पनि तिथि रहेछ आज। त्यसैले उहाँको नाममा पनि विशेष हामीले सङ्कल्प भोग लगाउनेछौँ, उहाँलाई पनि योगदान दिनेछौँ। बाबाको घर बनेको हेर्ने उहाँलाई इच्छा थियो, त्यसैले गर्दा नै सायद होला उहाँको घरबाटै देखिने ठाउँमा बाबाको घर बन्दैछ होइन। ड्रामा अनुसार जानु पर्यो त उहाँ विशेष पर्स्याङको पर्स्याङमा बाबाले ल्याउने एउटा निमित्त आत्मा हो। त्यसले उहाँलाई पनि हामीले भुल्न हुँदैन। हामी सबै ब्राह्मण बच्चाहरूको दिनमा त उहाँ हुनुहुन्छ नै होइन। फेरि पनि आज विशेष उहाँलाई हामीले सम्झेर योगदान दिँदै बाबालाई भोग लगाउनेछौँ। र हाम्रो गङ्गा बराल उहाँको पनि यस संसारमा होइन उहाँका नातिको अवतरण भएको अवसरमा आज चाहिँ होइन न्वारन रहेछ होइन। त न्वारनको अवसरमा हामी सबैको एउटा शुभ आशिष लागोस् होइन। नामकरण गर्ने दिन हो होइन। हामी सबै ब्राह्मण बच्चाहरूको तर्फबाट होइन
भर्खरै यो सृष्टिमा आफ्नो 5 बजाउन आएका नातिलाई पनि होइन धेरै धेरै सुख मिलोस् हामी सबैको के छ त होइन आशीर्वाद छ र उहाँले पनि मेरो सङ्कल्प भोगमा यसो मिसाइदिनु नातिको नाममा भन्नुभएको छ र सबैलाई योगदान दिँदै सबैलाई बधाई दिँदै सबैमा शुभ सङ्कल्प होइन शुभ सकाश दिँदै होइन बाबालाई हामीले भोग लगाउनेछौँ। ओम शान्ति।
मीठे से वतन